हेलो एभ्रिवान, हामी चाहिँ बीआईएम फर्स्ट सेमिस्टरको म्याथमेटिक्स पोर्सन हेरिरहेका थियौँ र आज हामीले म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट्स सम्बन्धी केही कुरा थ्योरी पोर्सनहरू हेर्न गइरहेका छौँ है। सो म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट्स भनेको जेनरली हामीलाई इक्वेसन सल्भिङमा यहाँनिर चाहिँ युज गरिन्छ हैन। कुनै पनि इक्वेसन्सहरू छ, सेट अफ इक्वेसन्सहरू छ जसलाई चाहिँ साइमल्टेनियस इक्वेसन्सहरू भनिन्छ। त्यो साइमल्टेनियस इक्वेसन्सको सोलुसन निकाल्नको लागि हामी जेनरली युज गरिरहेका हुन्छौँ हैन। धेरै कुराहरू चाहिँ त्यहीसँग जोडिन जान्छ। सो सुरुमा अब म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट्सको काम के हो, कसरी युज हुन्छ भन्ने कुराहरू बुझौँ। यहाँनिर सपोज दुईजना स्टुडेन्टले एक्जाम दिए, एउटाको नाम एक्स भयो, अर्कोको नाम वाई भयो। दुईजना स्टुडेन्ट छन्, तिनीहरूले एक्जाम दिए। कुन कुन सब्जेक्टमा एक्जाम दिए त भन्दा एउटा इङ्ग्लिसमा दिए रे है, त्यसपछि अर्कोले म्याथमा दिए र अर्कोले एकाउन्ट भन्ने सब्जेक्टमा दिए। सपोज एक्सले कति मार्क्स ल्यायो, 72 ल्यायो, उसले 58 ल्यायो रे, उसले म्याथमा 98 ल्यायो, उसले 100 ल्यायो रे, उसले एकाउन्टमा 85 ल्यायो रे, उसले 70 ल्यायो रे। यस्तो कुराहरू। अब यो इन्फर्मेसनलाई हामीले एउटा रेक्टेङ्गुलर फर्ममा अथवा स्क्वायर ब्रेसेसको फर्ममा अथवा राउन्ड ब्र्याकेटको फर्ममा एक्सप्रेस गर्यौँ। सपोज यसलाई हामीले यसरी लेख्यौँ र यो इन्फर्मेसनहरू लेख्यौँ। यहाँनिर 72, 98, 85, त्यसपछि यहाँनिर 58, 100 र 70 भनेर लेख्यौँ। अब यहाँनिर जुन यो होरिजेन्टल छ, यो होरिजेन्टलमा के छ त, रोहरू भन्छ यसलाई। अब यो 72, 98, 85 ले एक्स को मार्क्स दिन्छ। त्यसै गरी 58, 100 र 70 ले वाई को मार्क्स दिन्छ हैन। सर र गइरहेछ नि, 72 भनेको यो एक्स को मार्क्स भयो, यतापट्टि वाई को मार्क्स भयो। अब हामीले एक्स र वाई को इङ्ग्लिसको मार्क्स कम्पेयर गर्नु पर्यो भने हेर्नुस् त, यो 72 र 58 भनेको इङ्ग्लिसको मार्क्सहरू भयो एक्स र वाई को, 98 र 100 भनेको म्याथको भयो, 85 र 70 भनेको के को भयो त, एकाउन्टको मार्क्सहरू भयो। यसलाई चाहिँ यो होरिजेन्टललाई रो भन्छ, यो भर्टिकलले जुन हामीले लेखेका छौँ यसलाई कलम भन्छ। फर्स्ट जुन रो छ यसलाई फर्स्ट रो भनेर भनियो, दोस्रोलाई सेकेन्ड रो भनेर भनियो। त्यसै गरी यो भर्टिकलमा यो फर्स्ट कलम भन्छ यसलाई, त्यसै गरी यसलाई सेकेन्ड कलम भनेर भन्छ र यसलाई चाहिँ थर्ड कलम भनेर लेख्न सकिन्छ। फर्स्ट कलम, सेकेन्ड कलम, थर्ड कलम, फर्स्ट रो, सेकेन्ड रो भनेर भनियो हामीले है। हो, अब यो इन्फर्मेसनलाई यसरी एरेन्ज गर्नु, रो र कलमको फर्ममा एरेन्जमेन्ट गर्नु नै के हो त, यसलाई म्याट्रिक्स भनेर भनिन्छ। ठिक छ, एउटा रेक्टेङ्गुलर एरे भयो यो हैन। यसरी रेक्टेङ्गुलर फर्ममा एरेन्ज गर्यौँ। एकै प्रकारको इन्फर्मेसनहरू एउटैसँग रिलेटेडलाई रोमा लेख्छौँ हामीले, र हामीले कम्पेयर गर्नु पर्यो भने एउटै कलममा चाहिँ हामीले एकै प्रकारको कुराहरू कम्पेयर गर्न सक्छौँ हैन। सायद एउटै खालको रिलेसन होला, एकै प्रकारको सपोज हामीले प्लान्ट्सहरू, फ्लावर्सहरू राख्यौँ एकतिर, तलतिर ट्रिजहरूको बारेमा लेख्यौँ र यसरी कलममा कम्पेयर गऱ्यौँ भने तिनीहरूको केही सर्टेन प्रपर्टिजहरू मिल्न जान्छ होला, त्यो अनुसार कम्पेयर गरे जस्तो भयो। अब आउँछ डेफिनेसनको पालो। के हो त हाम्रो म्याट्रिक्सको डेफिनेसन भन्दा, म्याट्रिक्सलाई रेक्टेङ्गुलर एरे, म्याट्रिक्सलाई भन्छ एउटा रेक्टेङ्गुलर एरे of numbers, rectangular array of numbers expressed into rows and columns। ठीक छ, rectangular array of numbers expressed into rows and columns is known as matrix। यसलाई के भन्छ त, म्याट्रिक्स भनेर हामीले डिफाइन गर्छौँ। ठिक छ, यो चाहिँ म्याट्रिक्सको हाम्रो डेफिनेसन भयो। अब यहाँनिर फेरि म पुरानै म्याट्रिक्समा फर्किएँ। यहाँनिर 72, 98, 85, 58, 100, 70 भनेको चाहिँ इलिमेन्ट्स अफ म्याट्रिक्स भयो। जुन नम्बरहरू यहाँनिर हामीले युज गरेका छौँ त्यसलाई इलिमेन्ट्स अफ म्याट्रिक्स भनेर भनिन्छ। र रो र नम्बरहरूले चाहिँ हामीलाई अर्डर अफ म्याट्रिक्स दिने काम गर्छ। जस्तै एक्जाम्पल हेरौँ, सपोज मैले 1, 2, 3, 4 लेखेँ भने यहाँनिर यो पहिलो रो भयो हैन, यहाँनिर यो पहिलो रो भयो, यो के भयो त, दोस्रो रो भयो हैन।
फर्स्ट रो सेकेन्ड रो। त्यसै गरी यहाँनेरि फर्स्ट कलम सेकेन्ड कलम भनेपछि यो म्याट्रिक्समा के रहेछ, दुईटा रो दुईटा कलम रहेछ। यसलाई चाहिँ बाई भनेर पढिन्छ, 2/2 भनिन्छ। यो के भयो त, अर्डर अफ म्याट्रिक्स भन्छ यसलाई। अर्डर अफ म्याट्रिक्स भनेको कति रो, नम्बर अफ रोज बाई नम्बर अफ रोज बाई नम्बर अफ कलम्सले चाहिँ हामीलाई के दिन्छ त, अर्डर अफ म्याट्रिक्स भनेर दिन्छ। ठिक छ, यो भनेको अर्डर अफ म्याट्रिक्स हो। जस्तै अर्को इक्जाम्पल हेरौँ, सपोज 1 भन्ने मात्र इलिमेन्ट छ भने यहाँनिर एउटा रो एउटा कलम छ। त्यसै गरी 1 2 3 4 5 6 7 8 लेख्नुभयो भने यहाँनिर यो एउटा रो भयो, यो अर्को रो भयो भनेपछि दुईटा रो छ। यहाँनिर कलम कतिवटा छ, एउटा कलम, दुईटा कलम, तीनवटा कलम र चारवटा कलम छ। सो यो म्याट्रिक्सको अर्डर भनेको 2/4 भनेर भन्छौँ हामीले। ठिक छ, यसरी हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। अब यसको नोटेसनको बारेमा कुरा गरौँ। म्याट्रिक्सलाई कसरी डिनोट गरिन्छ, कसरी लेख्न सकिन्छ भनेर। जेनरली एउटा म्याट्रिक्सलाई चाहिँ हामीले क्यापिटल लेटरले डिनोट गर्छौँ। एज अ होल एउटा म्याट्रिक्सलाई हामीले क्यापिटल लेटरले डिनोट गर्ने काम गर्छौँ हैन। जस्ट जेनरली ए बी सी डी, अनि त्यहाँभित्रको इलिमेन्ट्सहरूलाई चाहिँ स्मल लेटर्सले डिनोट गर्ने काम गर्छौँ। ठिक छ, लेख्यौँ भने स्मल लेटर्सहरूले डिनोट गर्ने काम गर्छौँ। जस्तै मैले एउटा म्याट्रिक्स लेखेँ, ए इज इक्वल्स टु यहाँनिर A11 A12 A13 A13 होइन A21 र A22। अब यहाँनिर नयाँ कुरा देख्ने भनेको यहाँ 11 12 21 र 22 लेखेको छ। 11 भनेको के हो त भन्दाखेरि यो इलिमेन्टलाई अलिकति एनालाइज गरौँ। यो इलिमेन्टलाई एनालाइज गर्दा यो इलिमेन्ट केमा छ, फर्स्ट रोमा छ र फर्स्ट कलममा छ हैन। त्यसैले यो पहिलो नम्बरले के दिन्छ, सपोज हामीले यसलाई एआइजे भनेर लेख्छौँ, यो भनेको कुन रोमा छ, कुन रो भयो, यो जे भनेको कुन कलम हो भनेर हो। जस्तै मैले यहाँनिर यो इलिमेन्ट लिए भने यो इलिमेन्ट के छ, सेकेन्ड रोमा छ र सेकेन्ड कलममा छ। त्यसैले यहाँनिर 2 र 2 लेखियो। कुन रो भन्दा सेकेन्ड रो, कुन कलम भन्दा सेकेन्ड कलममा छ। त्यसै गरी यो इलिमेन्ट A12 भन्ने लिए भने यो फर्स्ट रोमा छ र सेकेन्ड कलममा छ। त्यसैले यहाँनिर 1 र 2 भनेर लेखियो। ठिक छ, यसलाई चाहिँ यसरी नोटेट गर्न सकिन्छ। यदि मेरो आई र जे को भ्यालु इक्वल भयो, जुन इलिमेन्टहरुमा आई र जे को भ्यालु इक्वल छ, जस्तै यहाँनिर A11 A22 छ, आई र जे को भ्यालु इक्वल छ, यस्तो खालको इलिमेन्ट्सहरुलाई चाहिँ लीडिङ डायगोनल और यसलाई चाहिँ मेन डायगोनल भन्छ, मेन डायगोनल और प्रिन्सिपल डायगोनल पनि भन्छ, प्रिन्सिपल डायगोनल पनि भन्छ। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। यस सम्बन्धी अझै धेरै कुराहरु हामीले गर्ने बाँकी छ। तर एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो लीडिङ डायगोनल मेन डायगोनल हुनको लागि चाहिँ हाम्रो म्याट्रिक्सको जुन अर्डर छ त्यो दुईटैको सेम हुनुपर्छ, अथवा नम्बर अफ रोज इज इक्वल्स टु नम्बर अफ कलम्स हुँदा मात्रै के हुन्छ त, त्यो चाहिँ त्यसमा चाहिँ एउटा प्रिन्सिपल डायगोनल अथवा मेन डायगोनलको कुरा आउँछ। यदि नम्बर अफ रोज र नम्बर अफ कलम्स इक्वल छैन भने त्यहाँनेरि हामीले प्रिन्सिपल डायगोनल चाहिँ डिफाइन गर्न सक्दैनौं हैन। हो त्यस्तो कुराहरु आउँछ। ठीक छ, यति कुरा सजिलैसँग बुझ्न सक्नुभयो होला। अब आउँछ डिफरेन्ट टाइप्स अफ म्याट्रिसेस। म्याट्रिसेसको टाइप्सहरु के छ भन्ने कुराहरु। पहिलो छ रो म्याट्रिक्स भनेर छ। के भन्छ त, रो म्याट्रिक्स भनेर छ। रो म्याट्रिक्समा के हुन्छ, ओन्ली वान रो, एउटा मात्रै रो हुने म्याट्रिक्स भयो भने त्यो भनेको रो म्याट्रिक्स हो। जस्तै यसरी मैले 1 लेखे भने यहाँनेरि एउटा रो छ एउटा कलम छ, एउटा मात्रै रो भयो, रो म्याट्रिक्स भयो। 1 2 लेखे भने यहाँनेरि एउटा रो छ दुईटा कलम छ हैन, दुईटा कलम छ, एउटा मात्रै रो भयो, रो म्याट्रिक्स भयो। 1 2 3 लेखे भने मैले यहाँनेरि एउटा रो छ तीनवटा कलम छ, एउटा मात्रै रो छ, रो म्याट्रिक्स भयो। तर मैले 1 2 3 4 लेखे भने यहाँनेरि त दुईटा रो दुईटा कलम छ, भनेपछि यो भनेको रो म्याट्रिक्स हुने भएन। यस्तो खालको म्याट्रिक्स जहाँनेरि एउटा मात्रै रो छ त्यसलाई रो म्याट्रिक्स भन्छ।
अर्को भनेको अब कलम म्याट्रिक्स। कलम म्याट्रिक्स भनेको चाहिँ ओन्ली वान कलम, यसमा चाहिँ एउटा मात्रै कलम प्रेजेन्ट हुन्छ। ठीक छ, एउटा मात्रै कलम भने चाहिँ सपोज 1 लिए, यसमा एउटा रो एउटा कलम छ, एउटा मात्रै कलम भयो, कलम म्याट्रिक्स भयो। त्यसैगरी 1 2 लिए भने यहाँनेर यो पहिलो रो भयो, यो दोस्रो रो भयो भने चाहिँ दुईटा रो छ, कलम के छ एउटा मात्रै छ, यो पनि एउटा कलम म्याट्रिक्स भयो। त्यसैगरी 1 2 3 भनेर लिए भने मैले एउटा रो दुईटा रो तीनवटा रो छ भने चाहिँ 3 भयो। त्यसपछि यहाँनेर 1 2 3 छ, एउटा मात्रै कलम छ नि यहाँनेर भनेपछि 3/1 भयो, यो पनि एउटा कलम म्याट्रिक्स हुने भयो। ठीक छ, कुरा बुझ्यो। यसपछि कुरा आउँछ हाम्रो स्क्वायर म्याट्रिक्सको। के कुरा आयो त? स्क्वायर म्याट्रिक्सको कुरा आयो। के हो त स्क्वायर म्याट्रिक्सको भनेको भन्दा यहाँनेर चाहिँ नम्बर अफ रोज इज इक्वल्स टु नम्बर अफ कलम्स हुन जान्छ। ठीक छ, हाम्रो अर्डर अफ म्याट्रिक्स त जुन हामी कुरा गर्थ्यौं यसमा चाहिँ नम्बर अफ रोज र नम्बर अफ कलम्स के हुन्छ सेम अथवा इक्वल भयो भने त्यस्तो म्याट्रिक्सलाई स्क्वायर म्याट्रिक्स भन्छ। जस्तै एउटा मात्रै एलिमेन्ट लियो भने यहाँनेर एउटा रो एउटा कलम भने नम्बर अफ रोज र नम्बर अफ कलम्स इक्वल भयो, यो एउटा स्क्वायर म्याट्रिक्स भयो। त्यसैगरी 1 2 3 4 भनेर लेखे भने मैले यहाँनेर के छ त हेर्नुस् त, एउटा रो दुईटा रो भयो, मैले यहाँ 2 लेखे अनि बाइ यहाँनेर कलम कतिवटा छ हेर्नुस् त, एउटा कलम दुईटा कलम भने चाहिँ दुईटा कलम रहेछ। सो नम्बर अफ रोज र नम्बर अफ कलम्स इक्वल भयो, त्यही भएर यो एउटा स्क्वायर म्याट्रिक्स हुन गयो। त्यसैगरी अब 1 2 3 5 8 6 -1 0 1। अब यहाँनेर चेक गरौँ, यहाँनेर एउटा रो दुईटा रो र तीनवटा रो भयो भने चाहिँ 3 भयो। त्यसैगरी यहाँनेर अब कलम कतिवटा छ, एउटा कलम दुईटा कलम र तीनवटा कलम छ, 3/3 भयो भनेपछि यो पनि एउटा स्क्वायर म्याट्रिक्स भयो। नम्बर अफ रोज र नम्बर अफ कलम्स के छ इक्वल छ है, यस्तोलाई चाहिँ स्क्वायर म्याट्रिक्स भनेर भनिन्छ। त्यसपछि अब पालो आउँछ नल अर जिरो म्याट्रिक्सको। के हो त नल अर जिरो म्याट्रिक्स भनेको चाहिँ अल एलिमेन्ट्स जिरो भयो। ठीक छ, हामीले अर्डरसँग केही मतलब भएन, अल एलिमेन्ट्स जिरो छ भने त्यस्तो भनेको नल म्याट्रिक्स हो। सो 0 एउटा नल म्याट्रिक्स भयो, 0 0 एउटा नल म्याट्रिक्स भयो, 0 0 पनि एउटा नल म्याट्रिक्स भयो, 0 0 0 0 पनि एउटा नल म्याट्रिक्स भयो, 0 0 0 0 0 0 यो पनि एउटा नल म्याट्रिक्स हो। तर यहाँ सपोज मैले 1 राख्दिएँ भने यो नल म्याट्रिक्स हुँदैन, किनभने सबै एलिमेन्ट्स 0 छैन, सबै एलिमेन्ट्स नै के हुनुपर्छ 0 हुनुपर्छ। कुरा बुझ्यो। यसपछि आउँछ डायगोनल म्याट्रिक्सको कुरा। डायगोनल म्याट्रिक्स। अब डायगोनल म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स हो भन्दाखेरि सुरुमा यसलाई कुनै पनि म्याट्रिक्स डायगोनल हुनको लागि सुरुमा यसको प्रपर्टी भनेको स्क्वायर म्याट्रिक्स हुनुपर्छ। स्क्वायर म्याट्रिक्स हुनुको मतलब नम्बर अफ रोज र नम्बर अफ कलम्स इक्वल हुनुपर्छ, यो कुरा थाहा पाइयो। र प्रिन्सिपल डायगोनल एलिमेन्ट्स आर नन जिरो। प्रिन्सिपल डायगोनल एलिमेन्ट्स आर ओन्ली नन जिरो। ठीक छ, यसले भन्न खोजेको चाहिँ स्क्वायर म्याट्रिक्स यस्तो स्क्वायर म्याट्रिक्स जसको प्रिन्सिपल डायगोनल एलिमेन्ट्स नन जिरो छ, अरु सबै एलिमेन्ट्स 0 छ, त्यो भनेको के भयो त डायगोनल म्याट्रिक्स हो। जस्तै मैले 1 -1 0 0 लेखे भने यो हाम्रो त प्रिन्सिपल डायगोनल एलिमेन्ट्सहरु हो। यहाँनेर त यो त स्क्वायर म्याट्रिक्स पनि भयो, 2/2 म्याट्रिक्स हो। यो प्रिन्सिपल डायगोनल एलिमेन्ट्स नन जिरो भयो, अरु सबै 0 भयो, यसलाई के भन्यो त डायगोनल म्याट्रिक्स। त्यसैगरी मैले 3 0 0 0 4 0 0 0 5 लिए अरे यहाँनेर हेर्नुस् त यो प्रिन्सिपल डायगोनल एलिमेन्ट्स भयो, यसको पोजिसन A11 भयो, यसको पोजिसन 22 भयो, यसको 33 भयो अनि चाहिँ प्रिन्सिपल डायगोनल एलिमेन्ट्स भयो। प्रिन्सिपल डायगोनल एलिमेन्ट्स नन जिरो छ, एउटा स्क्वायर म्याट्रिक्स पनि भयो, 3/3 को स्क्वायर म्याट्रिक्स भयो, स्क्वायर म्याट्रिक्स पनि छ, प्रिन्सिपल डायगोनल एलिमेन्ट्स नन जिरो पनि छ भने त्यसलाई चाहिँ डायगोनल म्याट्रिक्स भनेर भन्छ। ठीक छ, त्यसपछि आउँछ अर्को स्केलर म्याट्रिक्स। स्केलर म्याट्रिक्स
स्केलर मैट्रिक्स भनेको एक प्रकारको डायगोनल मैट्रिक्स हो। डायगोनल मैट्रिक्सको एउटा स्पेशल केसलाई स्क्वायर मैट्रिक्स भन्छ भनेपछि यो स्केलर मैट्रिक्स पनि के हो त एउटा स्क्वायर मैट्रिक्स नै हो। अब डायगोनल मैट्रिक्स एउटा टाइप भइसकेपछि यो पनि एउटा स्क्वायर मैट्रिक्स भयो र यसको पनि डायगोनल एलिमेन्ट्स नन जिरो हुन्छ र अरु सबै एलिमेन्ट्स जिरो हुनै पर्यो। तर यसमा प्रपर्टी के छ भने डायगोनल एलिमेन्ट्स आर इक्वल। ठीक छ, डायगोनल एलिमेन्ट्स आर इक्वल। एउटा यस्तो डायगोनल मैट्रिक्स जसको डायगोनल एलिमेन्ट्स इक्वल छ त्यसलाई स्केलर मैट्रिक्स। जस्तै 1 1 0 0 गर्यौं भने यहाँनेरि हेर्नुस् त यो प्रिन्सिपल डायगोनल एलिमेन्ट्सहरु भयो। यो एउटा स्क्वायर मैट्रिक्स पनि हो र यो के छ त इक्वल छ भने एउटा स्केलर मैट्रिक्स भयो। त्यसैगरी 1 -1 0 0 0 -1 0 0 0 -1 यो एउटा डायगोनल मैट्रिक्स हो किनभने यसमा डायगोनल एलिमेन्ट्स नन जिरो छ, अरु सबै जिरो छ। यो एउटा स्क्वायर मैट्रिक्स पनि हो 3/3 को र यसको सबै डायगोनल एलिमेन्ट्सहरु इक्वल पनि छ, त्यसैले यो एउटा स्केलर मैट्रिक्स भनेर भन्न सकिन्छ। ठीक छ, कुरा बुझियो। अब आउँछ पालो युनिट अथवा आइडेन्टिटी मैट्रिक्स। युनिट और आइडेन्टिटी मैट्रिक्स को कुरा आउँछ। के हो त युनिट अथवा आइडेन्टिटी मैट्रिक्स भनेको भन्दा यो पनि एउटा डायगोनल मैट्रिक्स नै हो। डायगोनल मैट्रिक्स भइसकेपछि यो एउटा के भयो त स्क्वायर मैट्रिक्स भयो। कस्तो खालको स्क्वायर मैट्रिक्स भन्दा यसको अल डायगोनल एलिमेन्ट्स प्रिन्सिपल डायगोनल एलिमेन्ट्स चाहिँ 1 हुन्छ। अल डायगोनल एलिमेन्ट्स आर 1 भयो भने यो चाहिँ आइडेन्टिटी मैट्रिक्स हुन्छ। जस्तै 1 0 0 1 भनेर लिए भने मैले यो एउटा स्क्वायर मैट्रिक्स हो 2/2 अर्डर को हैन र यसको प्रिन्सिपल डायगोनल एलिमेन्ट्स के छ त 1 छ नि, एउटा युनिट और आइडेन्टिटी मैट्रिक्स भयो। त्यसैगरी 1 0 0 0 1 0 0 0 1 लेख्यौं। यसमा हेर्नुस् त यसको प्रिन्सिपल डायगोनल एलिमेन्ट्सहरु के छ 1 1 1 छ र यो नन जिरो छ र सबै एलिमेन्ट्सहरु 1 छ। 3/3 अर्डर को मैट्रिक्स हो, स्क्वायर मैट्रिक्स पनि भइहाल्यो। त्यही भएर यो चाहिँ एउटा युनिट और आइडेन्टिटी मैट्रिक्स भयो। युनिट और आइडेन्टिटी मैट्रिक्स को फाइदा के हो भन्दाखेरि कुनै मैट्रिक्सले हामीले योसँग मल्टिप्लाई गर्यौं भने हामीले ओरिजिनल मैट्रिक्सै पाउँछौं। जस्तै हामीले 1 सँग मल्टिप्लाई गर्छौं नि 2 * 1 भनेको 2 नै हुन्छ, 3 * 1 भनेको 3 नै हुन्छ, 4 * 1 भनेको 4 नै हुन्छ। यहाँ पनि हामीले कुनै मैट्रिक्स ए ले यो युनिट और आइडेन्टिटी मैट्रिक्सलाई मल्टिप्लाई गर्यौं भने हामीले ए मैट्रिक्स नै पाउँछौं। ठीक छ, ओ यो युनिट मैट्रिक्सले चाहिँ एउटा आइडेन्टिटी एलिमेन्टको जस्तो काम गर्छ। यहाँनेरि कुरा बुझ्यो। यसपछि आउँछ सब मैट्रिक्स को कुरा। सब मैट्रिक्स अब यसलाई डेफिनेसन भन्दा पनि एक्जाम्पल को रूपमा बुझौं। एउटा सपोज ए भन्ने मैट्रिक्स छ, यहाँनेरि 1 2 3 4 5 6 भन्ने एउटा मैट्रिक्स छ है। यसको अर्डर के छ त दुईवटा रो छ, यो एउटा रो यो एउटा रो अनि यहाँनेरि तीनवटा कलम छ है, भने चाहिँ 2/3 हुने भयो हैन, 2/3 भयो। सपोज मैले एउटा यो रो डिलिट गरिदिए, 3 र 6 भन्ने रो डिलिट गरिदिए हैन, र यो 3 र 6 र 1 2 3 भन्ने चाहिँ डिलिट गरिदिए। बाँकी के रह्यो त 4 र 5 रह्यो। 4 र 5 रह्यो, यसलाई मैले बी भनेर नाम दिए भने यो एउटा सब मैट्रिक्स अफ ए हुन गयो। मैले कुनै एउटा मैट्रिक्स लिए, त्यो मैट्रिक्सको एउटा रो अथवा एउटा कलम अथवा कतिवटा रो तपाईलाई डिलिट गर्न मन छ त्यतिवटा रो डिलिट गरिदिनु हो, अथवा कलम रो मात्र डिलिट गरे पनि हुन्छ, कलम मात्र डिलिट गरे पनि हुन्छ, अथवा बोथ रो र कलम दुईटै डिलिट गर्नु भए पनि फरक पर्दैन। तपाईले कि त रो मात्र डिलिट गर्ने, जस्तै यही एक्जाम्पलमा हेरौं, तपाईले यो रो डिलिट गरिदिनु भयो, एउटा मैट्रिक्स बनाउनु भयो ए ड्याश, के भयो त 4 5 6 यसको एउटा सब मैट्रिक्स भयो। त्यसैगरी तपाईले एउटा कलम डिलिट गरिदिनु पर्यो, सपोज 2 र 5 डिलिट गरिदिनु भयो, यसलाई ए डबल ड्याश भनेर नाम दिए, 1 3 4 6 भनेर आयो, यो पनि एउटा सब मैट्रिक्सै भयो। त्यसैगरी यो 2 र 5 र यो तपाईले डिलिट गरिदिनु भयो भने यसलाई मैले ए ट्रिपल ड्याश भनेर माने, के बाँकी रह्यो 4 6 बाँकी रह्यो, यो पनि एउटा के भयो त सब मैट्रिक्सै हुन गयो। त्यसैले तपाईले रो मात्र डिलिट गरे पनि हुन्छ, कलम मात्र डिलिट गरे पनि हुन्छ, अथवा दुईटै डिलिट गरेर भ्यालु लेख्नु भयो भने त्यो एउटा सब मैट्रिक्स अफ ओरिजिनल मैट्रिक्स हुन जान्छ। त्यहीबाट एउटा सबसेट झिक्थ्यौं नि हामीले, सेटहरुको सबसेट भनेर हामीले झिक्थ्यौं, त्यही कुरा भयो। यहाँनेरि सबसेट झिके जस्तो कुरा भयो। ठीक छ, कुरा बुझियो।
म्याट्रिक्सको यो भयो। अब अझै केही छन् हामीसँग इम्पोर्टेन्ट म्याट्रिक्सहरू जुन हामीले पछि एकदमै धेरै काममा आउन सक्छन्। जस्तै अर्को भनेको के छ त ट्रायङ्गुलर म्याट्रिक्स भनेर छ। ट्रायङ्गुलर म्याट्रिक्स भनेर छ। अब ट्रायङ्गुलर म्याट्रिक्स भनेको कुरा गर्दाखेरि हामीले यहाँनिर दुईटा कुराहरू ल्याउनु पर्ने हुन्छ। दुईटा म्याट्रिक्सको कुरा गर्नुपर्ने हुन्छ ट्रायङ्गुलरमा। एउटा भनेको अप्पर ट्रायङ्गुलर, ठीक छ, अप्पर ट्रायङ्गुलर र अर्को भनेको लोअर ट्रायङ्गुलर म्याट्रिक्स, ठीक छ। अप्पर ट्रायङ्गुलर र लोअर ट्रायङ्गुलर म्याट्रिक्स। अप्पर ट्रायङ्गुलर म्याट्रिक्स, अब यो म्याट्रिक्सहरुको कुरा गर्दा पनि स्क्वायर म्याट्रिक्स हुनै पर्छ जहिले पनि, ठीक छ। ट्रायङ्गुलर म्याट्रिक्सको कुरा गर्दा यो एउटा स्क्वायर म्याट्रिक्स हुनुपर्छ, नभए हामीले ट्रायङ्गुलर म्याट्रिक्समा काम गर्न सक्दैनौं। हामीले ट्रायङ्गुलर म्याट्रिक्स हुनको लागि स्क्वायर म्याट्रिक्सको प्रपर्टी चाहिँ सेटिस्फाई गर्ने हुन्छ, अथवा नम्बर अफ रोज र नम्बर अफ कलम्स इक्वल हुनुपर्छ। अप्पर ट्रायङ्गुलर म्याट्रिक्सको फन्डा के हो भन्दा सपोज मैले यहाँनेरि 1 र 2 भनेर लेखे हैन। अब के हुनु पर्यो भने डायगोनल एलिमेन्ट्स, प्रिन्सिपल डायगोनल भन्दा तलको सबै एलिमेन्ट्सलाई 0 बनाइदिने। यहाँ ठ्याक्कै 1 भन्दा तल जुन आउँछ यो 0 भयो, 2 भन्दा तल त आउँदैन, 2/2 म्याट्रिक्स छ, यहाँनेरि 3 भयो भने यदि मैले मेन अथवा प्रिन्सिपल डायगोनल एलिमेन्ट्स भन्दा तलको सबै एलिमेन्ट्सलाई 0 बनाइदिए भने त्यसलाई अप्पर ट्रायङ्गुलर भन्छ। जस्तै मसँग 1 2 3 4 5 6 7 8 9 भनेर छ। अब मेरो प्रिन्सिपल डायगोनल एलिमेन्ट्स भनेको त कुन भयो 9 5 र 1 भयो। अब अप्पर ट्रायङ्गुलर बनाउनको लागि मैले के गर्नु पर्यो, डायगोनल एलिमेन्ट्स भन्दा तलको सबै एलिमेन्ट 0 बनाइदिने, यो 0 बनाइदिने, यो 0 बनाइदिने। 5 भन्दा पनि तल एउटा एलिमेन्ट छ, यसलाई 0 बनाइदियो। 9 भन्दा तल एलिमेन्ट छैन, 0 बनाउन सकिएन हैन। सो यो एउटा के भयो त अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भयो, डायगोनल एलिमेन्ट्स भन्दा सबै तलकोलाई 0 बनाइदिने। जस्तै अर्को भनेको 1 2 3 4 5 6 7 8 9 -9 6 3 2 1 0 1 भनेर लेखे। यो एउटा 4/4 म्याट्रिक्स भयो। यसको अब हेर्नुस् त प्रिन्सिपल डायगोनल एलिमेन्ट्स भनेको 1 6 6 1 हुन गयो। अब यहाँ भन्दा तलको सबै एलिमेन्ट्सलाई 0 बनाइदिने, 5 लाई पनि 0, 9 लाई पनि 0, 2 लाई पनि 0, त्यसैगरी 6 लाई पनि 0, यसलाई पनि 0, यो त 0 छदैछ हैन। यहाँ तलको सबै एलिमेन्ट्स 1 भन्दा तल जाँदैन। अब यो के भयो त एउटा ट्रायङ्गुलर म्याट्रिक्स हुन गयो हैन। हाम्रो मेन डायगोनल एलिमेन्ट्स भन्दा सबै एलिमेन्ट्सहरु जुन छन् तलका त्यो सबै 0 भयो भने यसलाई के भन्छौं त हामीले अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भन्छौं। अब यसपछि लोअर ट्रायङ्गुलर त तपाईले बुझिहाल्नु होला। सपोज तपाईले 1 2 3 4 भनेर लेख्नुभयो। अब मेन डायगोनल एलिमेन्ट्स भन्दा सबै माथिको एलिमेन्ट्सलाई 0 बनाउनुस्। 1 भन्दा माथि केही छैन, यो 4 र 1 त डायगोनल एलिमेन्ट्स भयो, 4 भन्दा माथि 2 छ नि, यसलाई 0 बनाइदिने हो। यसरी हामीले मेन डायगोनल एलिमेन्ट भन्दा माथिको सबै एलिमेन्ट्सलाई 0 बनायौं भने यो एउटा लोअर ट्रायङ्गुलर हुन जान्छ। त्यसैगरी सपोज 1 2 3 4 5 6 7 8 9 भनेर छ। अब यहाँनेरि मेन डायगोनल एलिमेन्ट्स भनेको के भयो त 1 5 9 भनेर छ। तपाईले के गर्नु, 1 भन्दा माथिको सबैलाई 0 बनाइदिने, 5 भन्दा माथिको सबैलाई 0, 9 भन्दा माथिको सबैलाई 0। यसरी तपाईले मेन डायगोनल एलिमेन्ट्स भन्दा सबै एलिमेन्ट्सहरुलाई 0 बनाइदिनु भयो हैन। मेन डायगोनल एलिमेन्ट्स भन्दा सबै एलिमेन्ट्सहरु माथिकोलाई 0 बनाइदिनु भयो। हेर्नुस् त, सो यो एउटा के हुन गयो त हाम्रो लोअर ट्रायङ्गुलर म्याट्रिक्स हुन गयो, मेन डायगोनल भन्दा माथिको सबैलाई 0। त्यसैगरी अर्को भनेको 1 2 -1 5, त्यसैगरी 3 -3 2 4, त्यसैगरी 1 1 1 2 भयो अरे। अनि यहाँनेरि 0 1 1 -1 लियौं हामीले। अब यसको यो एउटा 4/4 म्याट्रिक्स भयो। यसको मेन डायगोनल एलिमेन्ट्स भनेको 1 -3 1 र -1 हो। 1 भन्दा माथि केही पनि छैन, -3 भन्दा माथि 2 छ, यसलाई हामीले के गर्दिने 0 बनाइदिने। 1 भन्दा माथि 2 र -1 छ, दुईटैलाई 0 बनाइदिने। -1 भन्दा माथि यसलाई पनि 0 0, यसलाई के गर्दिने 0 बनाइदिने हो। अब यसरी हामीले गर्यौं नि, यो सबै के भयो त अब यो एउटा लोअर ट्रायङ्गुलर म्याट्रिक्स हुन गयो।
ठीक छ। सो तपाईले प्रिन्सिपल डायगोनल एलिमेन्ट्स भन्दा तलको सबै एलिमेन्ट्सलाई 0 बनाउनु भयो भने त्यसले एउटा अप्पर ट्रायंगुलर म्याट्रिक्स दिने रहेछ, तर माथिको सबै एलिमेन्ट्सलाई 0 बनाइदिनु भयो भने त्यो एउटा लोअर ट्रायंगुलर म्याट्रिक्स हुँदो रहेछ। कुरा बुझ्यो? अब आउँछ इक्वल म्याट्रिक्सको कुरा। इक्वल म्याट्रिसेस भनेर लेखौं। के हो त इक्वल म्याट्रिसेस भनेर बुझ्नु पर्दाखेरि यहाँनेरि हेर्नुस् त, सपोज मसँग एउटा म्याट्रिक्स ए छ, त्यसको एलिमेन्ट्स भनेको a11 a12 a21 र a22 भनेर छ। त्यसैगरी अर्को म्याट्रिक्स बी छ, यहाँनेरि b11 b12 b21 र b22 भनेर छ। अब यो दुईटा म्याट्रिक्समा यसो अब्जर्भ गर्दा हामीले के देखिम त, a11 = b11 a12 = b12 a21 = b21 र a22 = b22 छ अरे। भने यहाँनेरिको त करेस्पोन्डिङ एलिमेन्ट्सहरु यिनीहरुको अर्डर पनि सेम छ, यो म्याट्रिक्स पनि 2/2 छ, यो म्याट्रिक्स पनि 2/2 छ। यदि कुनै दुईटा म्याट्रिक्सको अर्डरहरु मिल्न गयो, ठीक छ, म्याट्रिक्सको अर्डरहरु मिल्न गयो र करेस्पोन्डिङ एलिमेन्ट्सहरु पनि इक्वल छ। a11 को करेस्पोन्डिङ एलिमेन्ट्स b11 भयो, फर्स्ट रो फर्स्ट कलम हैन। यसरी एलिमेन्ट्सहरु इक्वल हुन गयो करेस्पोन्डिङ एलिमेन्ट्सहरु भने यस्तोलाई चाहिँ इक्वल म्याट्रिसेस अथवा इक्वल म्याट्रिक्स भनेर भनिन्छ। जस्तै a = 1 2 3 4 छ र b = पनि 1 2 3 4 छ। यिनीहरु एकअर्काको जुडुवा छन्, सबै कुरा मिल्छ, अर्डर पनि मिल्छ, एलिमेन्ट्सहरुको पोजिसन देखि लिएर भ्यालुजहरु पनि त्यो पोजिसनमा त्यही भ्यालुजहरु छ भने यस्तो टाइपको म्याट्रिक्सहरुलाई इक्वल म्याट्रिक्सहरु भनेर भन्छ है। सिम्पल कुरा छ। यसपछि आउँछ सिमेट्रिक म्याट्रिक्स। सिमेट्रिक म्याट्रिसेस भनेर आउँछ। के हो त सिमेट्रिक म्याट्रिसेस भन्ने कुरामा भन्नु पर्दा, सपोज हाम्रो एउटा म्याट्रिक्स a = a11 a12 a21 a22 छ है। अब सिमेट्रिक म्याट्रिक्सको लागि पनि एउटा स्क्वायर म्याट्रिक्स चाहिँ हुनै पर्छ, नभए हामी कहाँ कुरा गर्न सक्दैनौं। सो अब यसमा के हुने भयो, यदि मेरो aij = aji भयो, ठीक छ, ith रो j कलमको एलिमेन्ट चाहिँ इक्वल्स टु jth रो ith कलम भन्न खोजेको। जस्तै हेर्नुस् त, यो फर्स्ट रो सेकेन्ड कलम हैन, i को भ्यालु 1 छ, j को भ्यालु 2 छ। अब मैले यसलाई साटी दिए हैन, सेकेन्ड रो फर्स्ट कलम भनेको त aji भयो नि त, यहाँनेरि aij aji। अब यहाँनेरि सपोज मैले यहाँनेरि 2 राखे, यहाँनेरि पनि 2 राखे भने फर्स्ट रो सेकेन्ड कलमको एलिमेन्ट र सेकेन्ड रो फर्स्ट कलमको एलिमेन्ट्स इक्वल छन्। हो यस्तो टाइपको म्याट्रिक्सलाई चाहिँ सिमेट्रिक म्याट्रिक्स भनेर भनिन्छ है। यस्तो खालको एलिमेन्ट्सहरु, अब यो त जे हुन पनि पायो, 1 1 1 2 नै भयो रे, केही फरक परेन, सिमेट्रिक म्याट्रिक्स भन्छ। अर्को एक्जाम्पल हेरौं, b यहाँनेरि 1 -2 3 छ, -2 1 4 -4 छ, यहाँनेरि 3 -4 5 छ। अब यो एलिमेन्टहरु, यो एलिमेन्ट भनेको फर्स्ट रो सेकेन्ड कलममा छ। अब हामीले सेकेन्ड रो फर्स्ट कलम भनेको यो एलिमेन्ट हो हैन, यो त सेकेन्ड रोमा छ र फर्स्ट कलममा छ, यो दुईटै भ्यालु इक्वल छ। त्यसैगरी यो एलिमेन्टलाई हेरौं, यो केमा छ, फर्स्ट रो थर्ड कलममा छ। अब थर्ड रो फर्स्ट कलमको एलिमेन्ट भनेको यो हो, यो केमा छ, थर्ड रोमा छ र फर्स्ट कलममा छ नि, भनेपछि यो दुईटा पनि इक्वल छन्। त्यसैगरी यो एलिमेन्ट हेरौं, यो भनेको कुनमा छ, सेकेन्ड रो थर्ड कलममा छ। अब हामीले थर्ड रो सेकेन्ड कलममा हामीले हेर्नु पर्यो, थर्ड रो सेकेन्ड कलमको एलिमेन्ट त यो दुईटा पनि एकअर्कासँग इक्वल छन् हैन। सो यसरी यो प्रपर्टी aij = aji कुनै पनि एउटा स्क्वायर म्याट्रिक्समा सेटिस्फाई हुन्छ भने यसलाई चाहिँ सिमेट्रिक म्याट्रिक्स भनेर भनिन्छ। अब यसकै एउटा उल्टो काउन्टर पार्ट भनेको के छ त भन्दा स्क्यू सिमेट्रिक म्याट्रिक्स भनेर छ। स्क्यू सिमेट्रिक म्याट्रिक्स भनेर छ। यसको लागि पनि एउटा स्क्वायर म्याट्रिक्स हुनु पर्यो र यसमा के छ त, aij = -aji हुनु पर्यो। यो प्रपर्टी सेटिस्फाई भयो भने त्यो एउटा स्क्यू सिमेट्रिक म्याट्रिक्स हुन जान्छ। र यसको एउटा खासियत प्रपर्टी भनेको चाहिँ मेन डायगोनल एलिमेन्ट्स 0 हुन्छ, ठीक छ। मेन डायगोनल
एलिमेन्ट्स आर के त 0, यसको मेन डायगोनल एलिमेन्ट्स चाहिँ 0 भयो भने यसलाई स्क्यू सिमेट्रिक म्याट्रिक्स हुन्छ। सपोज एउटा एक्जाम्पल लियौँ, a = 0 6 -6 0 भनेर छ। यो एउटा स्क्वायर म्याट्रिक्स हो, यसको मेन डायगोनल एलिमेन्ट्सहरु 0 छ। अब यो भनेको फर्स्ट रो सेकेन्ड कलममा छ, यो भनेको सेकेन्ड रो फर्स्ट कलममा छ। अब a12 भनेको त -a21 छ नि, यहाँनिर हेर्नुस् त 6 र -6 छ भनेपछि a12 भनेको त -a21 छ। सो यिनीहरु के भयो त स्क्यू सिमेट्रिक हुन भयो। त्यसैगरी अर्को म्याट्रिक्स हेरौं, 0 -4 3 4 0 -1 -3 1 0। अब यो 3/3 भयो, यो एउटा स्क्वायर म्याट्रिक्स भयो। यसको मेन डायगोनल एलिमेन्ट्सहरु के छ 0 छ। अब यहाँनिर पोजिसन्सहरु हेरौं, a21 भनेको हाम्रो के छ त सेकेन्ड रो फर्स्ट कलम भनेपछि यो 4 भयो। यो केसँग हुनु पर्यो -a12 हुनु पर्यो। हेर्नुस् त 4 र -4 छ नि भनेपछि यिनीहरु ठ्याक्कै यहाँ माइनस हालेपछि मिल्न गयो। अब यो 3 छ, यो 3 भनेको कति हो फर्स्ट रो थर्ड कलम हो भनेपछि थर्ड रो फर्स्ट कलमको एलिमेन्ट, अब फर्स्ट रो थर्ड कलमको एलिमेन्ट कति छ हाम्रो 3 भयो। थर्ड रो फर्स्ट कलमको -3 छ भनेपछि a13 भनेको त -a31 हुने रहेछ हैन। भनेपछि एउटा स्क्यू सिमेट्रिक म्याट्रिक्सको हुन गयो। अब -1 हेरौं, a सेकेन्ड रो थर्ड कलमको के हो -1 हो भनेपछि थर्ड रो सेकेन्ड कलमको के छ 1 छ। सो यहाँबाट के लेख्न सक्यो a23 भनेको चाहिँ -a32 रहेछ। भनेपछि हाम्रो सबै प्रपर्टी सेटिस्फाई भयो। डायगोनल एलिमेन्ट्स 0 छ, एउटा स्क्वायर म्याट्रिक्स पनि हो र हाम्रो aij = aji प्रपर्टी पनि सेटिस्फाई भयो। भनेपछि ए चाहिँ एउटा स्क्यू सिमेट्रिक म्याट्रिक्सको काम गरिरहेछ। यो एउटा स्क्यू सिमेट्रिक म्याट्रिक्स हुन गयो। ठीक छ, सजिलो छ कुरा। यसपछि आउँछ हाम्रो एडिसन अफ म्याट्रिसेसको कुरा। अब हामी अपरेसन म्याट्रिक्समा के अपरेसन गर्न सकिन्छ त्यो कुराहरु हेर्न गइरहेछौं। सुरुमा चाहिँ एडिसन अफ म्याट्रिसेस, हामीले म्याट्रिक्सहरुलाई कसरी एड गर्न सक्छौं भन्ने कुरा हेर्न गइरहेछौं। सपोज तपाईसँग एउटा म्याट्रिक्स छ 1 2 3 4 र अर्को छ 3 4 5 6। जहिले पनि म्याट्रिक्स एडिसनमा याद गर्दाखेरि के बुझ्नु पर्यो, के याद गर्नु पर्यो भने जुन दुईटा म्याट्रिक्स एड गर्न लागिराख्नु भएको छ त्यसको सेम अर्डर हुनुपर्छ। ठीक छ, जुन दुईटा म्याट्रिक्सहरु एड गरिराख्नु भएको छ त्यसको अर्डर सेम हुनुपर्छ, नभए हामीले म्याट्रिक्सको एडिसन गर्न सक्दैनौं। त्यही एउटा प्रपर्टी हो, तिनीहरुको अर्डर सेम हुनुपर्छ। यसको अर्डर 2/2, यसको अर्डर पनि 2/2 छ। अब यहाँनिर हामीले करेस्पोन्डिङ एलिमेन्ट्स एड गर्छौं। 1 लाई 3 सँग एड गर्छौं, 1 + 3। त्यसैगरी 2 + 4 गर्छौं, 3 + 5 गर्छौं र 4 + 6 गर्छौं। यहाँनिर के पायौं त हामीले 4 6 8 10 भनेर पायौं हैन। 4 6 8 10 भनेर पायौं। यो एउटा के भयो त एडिसन अफ म्याट्रिसेस भयो है। यसरी हामीले म्याट्रिक्सको एडिसन गर्न सक्छौं। अब यसलाई सपोज यो एउटा a थियो होला, यो b होला हैन। हामीले a + b नै लेख्छौं म्याट्रिक्सको एडिसनको लागि। अर्डर सेम हुनु पर्यो हैन, अर्डर सेम हुनु पर्यो र करेस्पोन्डिङ एलिमेन्ट्सहरु हामीले जोड्छौं। ठीक छ, अब म्याट्रिक्सको सबट्र्याक्सन पनि त्यही कुरा आउँछ। सबट्र्याक्सनमा नि केही नयाँ कुरा आउँदैन। सपोज अर्डर सेम हुनु पर्यो। पहिलो कुरा त सपोज 1 2 3 छ, 4 5 6 छ, b भनेको चाहिँ के छ त 1 1 3 2 2 6 भनेर छ। अब हामीले a - b गर्नु पर्यो। हेर्नुस् त a म्याट्रिक्सको अर्डर के छ, दुईटा रो तीनवटा कलम, यसको पनि दुईटा रो तीनवटा कलम छ। सो a - b गर्दाखेरि यहाँनिर 1 2 3 4 5 6 -1 1 3 2 2 6 भनेर छ। यहाँनिर के हुन्छ 1 - 1 2 - 1 3 - 3, त्यसैगरी 4 - 2 5 - 2 र 6 - 6 हुने भयो। कति आयो त 0 1 0 2 3 0 भनेर आयो। यसरी हामीले सबट्र्याक्सन पनि गर्न सक्छौं। ठीक छ, सबट्र्याक्सन गर्ने तरिका भयो। अर्को छ अब मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स बाइ स्केलर। मल्टिप्लिकेसन अफ म्याट्रिक्स बाइ स्केलर। अब स्केलर भन्न खोजेको कुनै एउटा नम्बरले तपाईले म्याट्रिक्सलाई मल्टिप्लाई गर्नु भने के हुन्छ भनेर सोधिरहेछ। सपोज एउटा म्याट्रिक्स a छ,
ABCD भ्यालु छ। अब तपाईले k इन्टु a गर्नुभयो, k एउटा स्केलर हो भने यहाँनेर k ABCD हुन्छ, सबै नम्बरसँग मल्टिप्लाई गर्ने KA KB KC KD। यसले हामीले के दिन्छ त मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स बाइ स्केलर दिन्छ। यसरी हामीले मल्टिप्लिकेसन अफ म्याट्रिक्स बाइ स्केलर गर्न सक्छौं। एकदमै सजिलो कुरा छ, त्यस्तो खासै गाह्रो भनेर चाहिँ केही पनि छैन। ठीक छ, पुरा बुझियो होला। अब केही अल्जेब्रिक प्रपर्टिजहरु छन्, यसको केही हाम्रो अल्जेब्रिक प्रपर्टिजहरु छन्, त्यो कुरा सजिलै प्रुभ हुन सक्छ। त्यो काम चाहिँ म तपाईहरुलाई छोडिदिन्छु। एक दुईवटा एक्जाम्पल गर्नु होला त्यसको। अल्जेब्रिक प्रपर्टिज अफ म्याट्रिक्स भनेर हेर्न गइरहेको छु। एडिसन सम्बन्धी हो भने सपोज A भन्ने म्याट्रिक्स छ 1 2 3 4 छ अरे, B इक्वल्स टु -1 2 3 6 छ अरे, र C इक्वल्स टु -2 -3 -4 -5 छ अरे है। अब अर्को एउटा समथिङ स्केलर के छ, यसको भ्यालु 2 हो। मैले यहाँनिर जुन प्रपर्टिजहरु लेख्न गइरहेको छु त्यो चाहिँ यो म्याट्रिक्सलाई मात्र हैन, जुनै पनि म्याट्रिक्सलाई सपोर्ट गर्छ। जस्ट तपाईलाई एक्जाम्पल मात्र दिएको प्र्याक्टिस गर्नको लागि। पहिलो प्रपर्टी भनेको के छ, A प्लस B गर्नु र B प्लस A गर्नु एउटै कुरा हो। यसलाई के प्रपर्टी भन्छ, कम्युटेटिभ प्रपर्टी भनेर भन्छ। ठीक छ। दोस्रोमा के छ, सपोज सुरुमा तपाईले B प्लस C म्याट्रिक्स एड गर्नुभयो, त्यसपछि त्यसलाई A सँग एड गर्नु, र सुरुमा A प्लस B म्याट्रिक्स एड गर्नु, त्यसपछि त्यसलाई C सँग एड गर्नु एउटै कुरा हो। यसलाई चाहिँ एसोसिएटिभ प्रपर्टी भनेर भन्छ। ठीक छ, यसलाई एसोसिएटिभ प्रपर्टी अथवा एसोसिएटिभ ल भनेर भन्छ। तेस्रोमा के छ त, एउटा कुनै स्केलरले A प्लस B म्याट्रिक्सको समलाई मल्टिप्लाई गर्नु चाहिँ k ले A सँग मल्टिप्लाई गरेर प्लस k ले B सँग मल्टिप्लाई गर्नु एउटै कुरा हो। यसलाई चाहिँ डिस्ट्रिब्युटिभ प्रपर्टी भनेर पनि भन्छ हैन। हो, यो काम पनि गर्न सक्नुहुन्छ तपाईले। चौथोमा के छ, तपाईले A म्याट्रिक्स र A म्याट्रिक्समा तपाईले माइनस गर्नुभयो हैन, -1 ले मल्टिप्लाई गर्नु भने जस्तै हो। यो -1 ले मल्टिप्लाई गर्नुभयो भने एउटा स्केलरले मल्टिप्लाई गरेको प्रपर्टी हुन गयो भने यसले मलाई एउटा नल म्याट्रिक्स दिन्छ। यो प्रपर्टीले चाहिँ एडिटिभ इन्भर्स भनेर भन्छ। ठीक छ, यसरी तपाईले काम गर्नुभयो भने यसलाई एडिटिभ इन्भर्स भनेर हामीले भन्न सक्छौं। ठीक छ, यो तपाईले यो प्रपर्टीहरु चाहिँ यहाँ एक्जाम्पल्सहरु जुन दिएको छ त्यहाँबाट तपाईले मजाले काम गर्न सकिहाल्नुहुन्छ। अब कुरा आउँछ अर्को इम्पोर्टेन्ट भनेको म्याट्रिक्स मल्टिप्लिकेसनको कुरा आउँछ। म्याट्रिक्स मल्टिप्लिकेसन, दुईटा म्याट्रिसेसहरुलाई कसरी मल्टिप्लाई गर्न सकिन्छ होला भन्ने कुरा यहाँनेर हामी हेर्न गइरहेका छौं। सुरुमा हामीले दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ ध्यान के दिनुपर्ने हुन्छ भने, सपोज यो एउटा म्याट्रिक्स छ, यसको अर्डर छ m क्रस n भनेर छ। अर्को B म्याट्रिक्स छ, यसको अर्डर के छ अरे त p क्रस q भएर छ है। अब यो दुईटा म्याट्रिक्स मल्टिप्लाई हुनको लागि यो A म्याट्रिक्सको नम्बर अफ रोज कलम्स भनेको त n ले दिन्छ, यो n भनेको नम्बर अफ कलम्स हुन्छ, यो B को p भनेको नम्बर अफ रोज भनेर हुन्छ हैन। यो p भनेको नम्बर अफ रोज भयो, n भनेको नम्बर अफ कलम्स भयो। यदि n इक्वल्स टु p हुन्छ भने मात्रै हामीले म्याट्रिक्स मल्टिप्लिकेसन गर्न सक्छौं। ठीक छ, यो n र यो p को भ्यालु इक्वल हुन्छ भने हामी म्याट्रिक्स मल्टिप्लिकेसन, जस्तै a 2/1 छ र b 1/2 छ भने हेर्नुस् त यसको a को नम्बर अफ कलम्स र b को नम्बर अफ रोज इक्वल छ, यति बेला हामीले म्याट्रिक्स मल्टिप्लिकेसन गर्न सक्छौं। तर सपोज यहाँनेरि 3 थियो भने यहाँनेरि a को नम्बर अफ कलम्स र b को नम्बर अफ रोज त इक्वल छैन भने यति बेला हामीले के गर्न सक्दैनौं, म्याट्रिक्स मल्टिप्लिकेसन गर्न सक्दैनौं। त्यसैले पहिलो प्रपर्टी भनेको सपोज हामी a b मल्टिप्लाई गरिरहेका छौं भने के हुनु पर्यो, a को नम्बर अफ रोज इज इक्वल्स टु b को नम्बर अफ कलम्स सम्म चाहिँ जसरी भए पनि इक्वल हुनु पर्यो, नभए हामी काम गर्न सक्दैनौं।
ठिक छ, यो कुरा चाहिँ जहिले पनि याद गर्नु पर्यो। र नयाँ म्याट्रिक्सको अर्डर भनेको कस्तो भन्छ भने यो यम र क्यूले चाहिँ नयाँ म्याट्रिक्सको अर्डर दिन्छ। जस्तै हामीले यहाँनिर हेऱ्यौँ यो 3 र 1 भयो नि, अब नयाँ म्याट्रिक्स ए र बी मल्टिप्लाई गरिसकेपछि 2/2 यसको अर्डर हुन जान्छ। ठिक छ, यो 3 र 1 काटिए जस्तो भयो, सरी यहाँनिर एउटै 1 नै थियो भने 1 र 1 काटियो जस्तो भयो र 2/2 ले चाहिँ अर्डर अफ म्याट्रिक्स दिन्छ। ए को नम्बर अफ रोजले नयाँ म्याट्रिक्सको नम्बर अफ रोज दिन्छ र बी को नम्बर अफ कलम्सले नयाँ म्याट्रिक्स जुन मल्टिप्लाई भएपछि आउँछ त्यसको नम्बर अफ कलम्स दिने काम गर्छ हैन। नम्बर अफ रोज नम्बर अफ कलम्सको कुराहरू भयो यहाँनिर। सो यही कुराहरू हो यहाँ। अब एउटा एक्जाम्पल हेरेपछि सायद सबै कुरा क्लियर हुन्छ। हामीले एउटा बेसिस त बनायौँ के कुराहरू ध्यान दिनुपर्छ भनेर, फाउन्डेसनको कुराहरू त भयो, तर अब एक्ज्याक्टली हामीले कसरी यो प्रोसेस क्यारी आउट गर्छौँ त भन्ने कुराहरू आउन सक्छ। सो सपोज यसको लागि मैले एउटा ए भन्ने म्याट्रिक्स सपोज गरेँ, यहाँनिर 1 2 3 4 0 -1 छ। अर्को बी भन्ने म्याट्रिक्स छ, यसको भनेको 1 0 3 2 -1 3 भनेर छ। अब ए को अर्डर भनेको कति छ, दुईटा रो छ, तीनवटा कलम छ। यहाँनिर बीमा दुईटा रो छ अनि सरी तीनवटा रो छ र दुईटा कलम छ भनेपछि यसको नम्बर अफ रोज र यसको नम्बर अफ कलम्स मिल्न गयो। त्यसैले यो म्याट्रिक्सहरूलाई मल्टिप्लाई गर्न सकिने भयो। ए को नम्बर अफ एबी गर्न सकिने भयो। तर सपोज बीए गर्नु परेको भए हेर्नुहोस् त मिल्थ्यो कि मिल्दैन थियो होला। बी को नम्बर अफ कलम्स 2 छ, ए को नम्बर अफ रोज 2 छ भने चाहिँ यो पनि मिल्ने रहेछ। एबी र बीए दुईटै गर्न मिल्ने रहेछ, जहिले मिल्छ भन्ने चाहिँ छैन। यहाँनिर जहिले मिल्छ भन्ने छैन, तर यो कन्डिसनमा मिल्यो। बीए गर्न पनि मिल्दो रहेछ, एबी हामी एबीकै तरिकाले हेर्छौँ है। यहाँनिर हेर्नुहोस्, अब सुरुमा तपाईँले एबी गर्नु छ भने ए को इलिमेन्ट्सहरू लेख्नुहोस्, 1 2 3 4 0 -1 लेख्ने र यतापट्टिको इलिमेन्ट्सहरू पनि लेख्ने 1 0 3 2 -1 3 भनेर लेख्ने। अब तपाईँले यहाँनिर के काम गर्नुहुन्छ भने सपोज सुरुमा ए को रोजको इलिमेन्ट्सहरूले पहिलो रोको इलिमेन्टहरूले बी को पहिलो रोको इलिमेन्टहरूलाई मल्टिप्लाई गर्दै सम गर्ने। के भन्न खोजे त हेर्नुहोस्, यहाँनिर पहिलो रो चुज गर्ने र यतापट्टिको पहिलो कलम चुज गर्ने र करेस्पोन्डिङ इलिमेन्ट्स मल्टिप्लाई गर्ने। 1 र 1 मल्टिप्लाई गर्ने प्लस 2 र 3 मल्टिप्लाई गर्ने प्लस 3 र -1 मल्टिप्लाई गर्ने। ठिक छ, यो कुरा भयो। त्यसपछि के गर्ने, हामीले यही पहिलो रो युज गर्ने र दोस्रो कलममा काम गर्ने। अब ठिक छ, दोस्रो कलममा काम गर्दा के हुन्छ, 1 × 0 प्लस 2 × 2 प्लस 3 × 3 हुन्छ। कुरा बुझ्यो। अब यहाँनिर यो एउटा रोले त दुईटै कलमलाई भ्यायो। अब यसपछि के गरिन्छ, हामीले दोस्रो रो लिने काम गर्ने। यसरी दोस्रो रो लिने र फेरि यसमा पनि यो पहिलो कलममा काम गर्ने भनेपछि 4 × 1 प्लस 0 × 3 प्लस -1 × -1 आयो। त्यसै गरी अब दोस्रो कलमतिर पनि जाने, 0 2 3 लिने, 4 × 0 प्लस 0 × 2 प्लस -1 × 3 भयो। यहाँनिर कति भ्यालु आउँछ होला त, 1 + 6 भनेको 7, 7 - 3 भनेको 4, 0 + 4 + 9 भनेको 13, 4 + 0 + 1 भनेको 5, 0 0 यहाँ -3 हुन गयो, यति भ्यालु आउने रहेछ। सो प्रोसेस बुझ्नुभयो। पहिलेको म्याट्रिक्सको रो युज गर्ने, दोस्रो म्याट्रिक्सको कलम युज गर्ने, ठ्याक ठ्याक मल्टिप्लाई गर्दै सम गर्ने, करेस्पोन्डिङ इलिमेन्ट्सहरू मल्टिप्लाई गर्ने प्लस फेरि मल्टिप्लाई प्लस मल्टिप्लाई गर्ने। जस्तै अब नयाँ म्याट्रिक्स हेर्नु त कति अर्डरको बन्यो, 2/2 अर्डरको म्याट्रिक्स बन्यो। सो यो भ्यालु र यो भ्यालु काटिदिँदाखेरि ठ्याक्कै 2 र 2 बाँकी रह्यो नि, हो यसरी 2/2 म्याट्रिक्स आउने रहेछ। अर्को एउटा इक्जाम्पल पनि हेरौँ। सपोज हामीसँग एउटा म्याट्रिक्स ए छ, 1 2 3 4 5 6 भनेर छ। यसको अर्डर भनेको के भयो त, यहाँनिर यसको अर्डर भनेको यहाँनिर दुईटा रो तीनवटा कलम भनेर छ। अर्को म्याट्रिक्स छ यहाँनिर हाम्रो 3 4 5 भनेर मात्रै छ। हेर्नुहोस् है, यति मात्रै छ। यहाँनिर के छ, यसरी बनाउने भन्दा नि यस्तो उल्टो चाहिँ भएछ। 3 4 5 बनाइयो भने यहाँनिर तीनवटा रो छ, एउटा कलम छ नि। ठिक छ,
3वटा एउटा कलम छ भनेपछि यसको नम्बर अफ रोज र कलम्स मिल्न गयो। सो अब ए इन्टु बी गर्न सकिन्छ, तर बी इन्टु ए गर्न सकिँदैन। हेर्नुहोस् त, यसको नम्बर अफ कलम्स 1 छ, यसको नम्बर अफ रोज 2 छ भने चाहिँ हामीले बी इन्टु ए गर्न सकिँदैन, एबी मात्रै गर्न सकिन्छ। अब एबीमा 1 2 3 4 5 6 लेखियो, यहाँनिर 3 4 5 लेखियो। के गर्नु पर्थ्यो हामीले? यसको रो चुज गर्ने, यसको कलम चुज गर्ने र मल्टिप्लाई गर्ने। के आउँछ? 1 इन्टु 3 प्लस 2 इन्टु 4 प्लस 3 इन्टु 5 भयो। त्यसै गरी अब यो त काम भइहाल्यो। एउटा के गर्ने भन्दा जुन रो तपाईँले चुज गर्नु भएको छ नि, त्यसले दोस्रो म्याट्रिक्सको हरेक कलममा मल्टिप्लाई गर्दै पहिलो रोमा इलिमेन्ट थप्दै थप्दै जाने। रोको इलिमेन्ट मात्रै थप्ने, कलमको इलिमेन्ट थप्ने होइन। र जब तपाईँ दोस्रो रोको चुज गर्नुहुन्छ, अब यहाँनिर दोस्रो रो चुज गर्नु भने यसरी, यसले अब दोस्रो रोतिर जाने होइन। 4 इन्टु 3 प्लस 5 इन्टु 4 प्लस 6 इन्टु 5 गर्ने। यहाँबाट कति आउँछ? 3 प्लस 8 भनेको 11, 11 प्लस 15 भनेको 26। यहाँनिर 12 प्लस 20 भनेको 32, 32 प्लस 30 भनेको 62 आउँछ। यसरी आयो। कति आयो त? यहाँनिर 2/1 अर्डरको म्याट्रिक्स आयो होइन। दुईटा रो एउटा कलमको म्याट्रिक्स आयो। हो यसरी तपाईँले चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन पर्फर्म गर्न सक्नुहुन्छ होला है। यो तरिकाले म्याट्रिक्स मल्टिप्लिकेसन गर्ने हो। रोजले कलम्सलाई मल्टिप्लाई गर्दै जाने र रोजमा इलिमेन्ट्स थप्दै जाने। सकिने बित्तिकै दोस्रो कलम लिने, त्यसले पनि इलिमेन्ट्सहरू थप्दै जाने। यो पहिलो इलिमेन्ट भनेको पहिलो रोको लागि, दोस्रो इलिमेन्ट भनेको दोस्रो रोको लागि। सरी, फेरि सुरुदेखि सुन्नुहोस् एकचोटि। यहाँनिर सपोज मैले यहाँनिर चुज गरेँ होइन, यहाँनिर चुज गरेँ भने पहिलो कलमसँग मल्टिप्लाई गर्दा पहिलो इलिमेन्ट दियो, दोस्रो कलमसँग मल्टिप्लाई गर्दा दोस्रो इलिमेन्ट, तेस्रोसँग तेस्रो, चौथोसँग चौथो। त्यसपछि हामीले यो पहिलो रोले सबै कलमलाई मल्टिप्लाई गरिसक्यौँ भने दोस्रो रो चुज गर्ने र फेरि पहिलो कलमदेखि नै मल्टिप्लाई गर्ने। दोस्रो रोले पहिलो कलमलाई मल्टिप्लाई गर्दा यो इलिमेन्ट यसरी नै इलिमेन्टहरू थप्दै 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 जाने है। यसरी तपाईँहरूले म्याट्रिक्स मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ। त्यस्तो केही गाह्रो छैन। ठिक छ। अब केही प्रपर्टिजहरू छन् म्याट्रिक्स मल्टिप्लिकेसनको, त्यो प्रपर्टिजहरू तपाईँले गर्न सक्नुहुन्छ। के प्रपर्टिजहरू छन् भन्दा जेनरली म्याट्रिक्स मल्टिप्लिकेसन कम्युटेटिभ हुँदैन। जस्तै एबी इज नट इक्वल्स टु बिए, जेनरली कम्युटेटिभ हुँदैन। हामीले माथि देखिहाल्यौँ ए र बीको मल्टिप्लाई हुँदाखेरि बी र ए मल्टिप्लाई भइरहेको थिएन होइन। त्यसै गरी दोस्रो भनेको एबी, सुरुमा ए र बी मल्टिप्लाई गर्नुभयो, त्यसपछि सीसँग मल्टिप्लाई गर्नु र सुरुमा बी र सी मल्टिप्लाई गर्दा एसँग मल्टिप्लाई गर्नु एउटै कुरा हो। यसलाई के भन्छ त? एसोसिएटिभ प्रपर्टी भनेर भन्छ। ठिक छ। त्यसै गरी म्याट्रिक्स मल्टिप्लिकेसनमा डिस्ट्रिब्युटिभ प्रपर्टी पनि लागु हुन्छ। सपोज सुरुमा बी प्लस सी एड गर्नुभयो र त्यसपछि त्यसलाई एसँग मल्टिप्लाई गर्नु र सुरुमा ए र बी मल्टिप्लाई प्लस ए र सी मल्टिप्लाई गर्नु पनि एउटै कुरा हो। यसलाई चाहिँ के भन्छ? डिस्ट्रिब्युटिभ प्रपर्टी भनेर भन्छ। ठिक छ। यो कुराहरू गर्न सक्नुहुन्छ। फोर्थमा के छ? तपाईँले एलाई आइडेन्टिटी म्याट्रिक्ससँग मल्टिप्लाई गर्नु अथवा आइडेन्टिटी म्याट्रिक्सलाई एसँग मल्टिप्लाई गर्नु, तपाईँको एन्सर ए नै हुन्छ। म एक दुईवटा म्याट्रिक्स लेखिदिन्छु। जस्तै ए भनेको यहाँनिर 1 2 3 4 5 6 7 8 9 छ। यो एउटा 3/3 म्याट्रिक्स भयो होइन। एउटा के भयो त? 3/3 म्याट्रिक्स हुन गयो। त्यसै गरी बी भनेको सपोज 1 2 3 अनि यहाँनिर हामीले 1 2 3 यहाँनिर मैले 4 5 6 भनेर लेख्यो भने यहाँनिर 3टा रो 2वटा कलम छ होइन। यो कुरा हुन गयो। त्यसै गरी सी भनेको चाहिँ कस्तो हुनु पर्यो त भन्दा 1 2 3 4 लिए 2/2 म्याट्रिक्स छ भने सायद यहाँनिर हामीले काम गर्न सक्छौँ होला होइन। एबी, अब एसी एबी ए र बी त मल्टिप्लाई हुने भयो होइन। ए र बी मल्टिप्लाई भयो, ए र बी मल्टिप्लाई 3/2 आयो। सीसँग पनि मल्टिप्लाई, बीसी मल्टिप्लाई हुँदा 3/2 आयो। यो एबिसी पनि हुने भयो। तर अब एबी मल्टिप्लाई हुने भयो, एसी चाहिँ मल्टिप्लाई हुने भइरहेको छैन होइन। एसी मल्टिप्लाई भइरहेको छैन यहाँनिर।
अब एसीलाई पनि हामीले मल्टिप्लाई गर्नु पर्यो भने हामीले यो इलिमेन्टलाई कसरी चेन्ज गर्न सक्छौँ होला त एसीलाई मल्टिप्लाई गर्दाखेरि यसरी तीनवटा हामीले म्याट्रिक्स पो चुज गर्यौँ त है यसरी तीनवटा अब क्वेशन्स अनुसार काम गर्ने हामीले जेनरली हामीले क्वेशन्स अनुसार नै काम गर्ने हुन्छ यहाँनेरि अब तीनवटै म्याट्रिक्स सेम लियो भने पनि हुन्छ हुन त सपोज तीनवटै म्याट्रिक्स सेम लिएर गर्नु नि त यहाँनेरि 0 1 -1 छ यतानेरि 0 1 छ यहाँनेरि -1 2 1 छ सबै 3/3 म्याट्रिक्स भयो एउटै कुरा हो यो सबै कुराहरू तपाईले जुन पनि म्याट्रिक्स जेनरली प्रुभ गर्न सक्नुहुन्छ यो म्याट्रिक्सहरुमा तपाईले अहिले भनेको कुराहरू प्रुभ गर्न सक्नुहुन्छ त्यस्तो गाह्रो केही पनि हुँदैन सजिलैसँग प्रुभ गर्न सकिहाल्नुहुन्छ मेन कुराहरू यो हुन जान्छ अब अर्को एउटा इम्पोर्टेन्ट प्रपर्टी भनेको चाहिँ ट्रान्सपोज अफ म्याट्रिक्स भनेर छ ट्रान्सपोज अफ म्याट्रिक्स भनेर छ के हो त ट्रान्सपोज अफ म्याट्रिक्स भन्ने कुरा आउन सक्छ सपोज तपाईले एउटा म्याट्रिक्स A = 1 2 3 4 भनेर दिएको छ अब यहाँनेरि त हेर्नुस् त 1 र 2 ले रो बनाएको छ 3 र 4 ले रो बनाएको छ 1 र 3 ले कलम बनाएको छ 2 र 4 ले पनि कलम बनाएको छ भने तपाईले सपोज रो को ठाउँमा कलम लेखिदिनु भयो सरी कलमको ठाउँमा रो लेखिदिनु भयो हेर्नुस् त 1 र 2 अब कलम भयो त्यसैगरी 3 र 4 पनि कलम भयो मान्छे यहाँ त के भयो त रो पनि चेन्ज भयो कलम पनि चेन्ज भयो नि पहिले 1 र 2 रो थियो अब 1 र 2 कलम हुन गयो 3 र 4 रो थियो 3 र 4 कलम हुन गयो त्यसैगरी 1 र 3 हेर्नुस् त 1 र 3 एउटा कलम थियो 1 र 3 के हुन गयो त रो हुन गयो 2 र 4 कलम थियो 2 र 4 रो हुन गयो सो यसरी तपाईले म्याट्रिक्स को रो र कलमलाई एक्सचेन्ज गर्नुभयो ठीक छ म्याट्रिक्स को रो र कलमलाई तपाईले एक्सचेन्ज गर्नुभयो भने यसलाई चाहिँ ट्रान्सपोज अफ ए म्याट्रिक्स भनेर भन्न सकिन्छ ठीक छ र यसलाई हामीले के रे डिनोट गर्छौं त AT भनेर डिनोट गर्छौं यसलाई ट्रान्सपोज अफ म्याट्रिक्स अथवा A ड्याश भनेर पनि डिनोट गरिन्छ A ड्याश र AT भनेको चाहिँ ट्रान्सपोज अफ म्याट्रिक्स हो रो लाई कलम बनाउने कलमलाई रो बनाउने जस्तै फेरि अर्को एक्जाम्पल हेरौं 1 2 3 4 5 6 छ अब यसको मैले ट्रान्सपोज गरे भने यहाँनेरि 1 2 3 1 2 3 रो थियो कलम भयो 4 5 6 रो थियो कलम हुन गयो हैन र अर्को तरिका कसरी बुझ्न सकिन्छ हेर्नुस् त A को अर्डर कति थियो 2/3 अर्डर थियो अब ट्रान्सपोज को कति भयो 3/2 अर्डर भयो नि हो ठ्याक्कै अर्डर पनि के भइदिन्छ चेन्ज भइदिन्छ म्याट्रिक्स को अर्डर पनि ठ्याक्कै चेन्ज उल्टो भइदिन्छ शिफ्ट भइदिन्छ हो यसरी चाहिँ ट्रान्सपोज अफ म्याट्रिक्स भयो भन्ने कुरा बुझ्न सकिन्छ जस्तै यहाँनेरि केही प्रपर्टिजहरु छन् पहिलो प्रपर्टी भनेको सपोज तपाईले दुईटा म्याट्रिक्स एड गरेर त्यसको ट्रान्सपोज गर्नु र त्यो म्याट्रिक्स को ट्रान्सपोज गरेर एड गर्नु एउटै कुरा हो जस्तै A को भ्यालु 1 2 3 4 लेखौं B को भ्यालु कति लेखौं त -1 2 0 3 भनेर लेखौं अब A को ट्रान्सपोज भनेको के हुन्छ यहाँनेरि 1 2 3 4 हुन्छ र B को ट्रान्सपोज भनेको के हुन्छ -1 2 0 3 भनेर हुन्छ अब A प्लस B गर्नुको मतलब यहाँ के आउँछ 1 2 3 4 प्लस -1 2 0 3 भनेर भयो यहाँनेरि 1 -1 2 + 2 3 + 0 4 + 3 भयो कति आयो त 0 4 3 7 भनेर आयो यसको मैले ट्रान्सपोज गरे भने A + B को ट्रान्सपोज भने के आउँछ 0 4 3 7 भनेर आउँछ त्यसैगरी मैले A ट्रान्सपोज र B ट्रान्सपोज को सम गरे भने यहाँनेरि 1 3 2 4 छ यतापट्टि -1 0 2 3 भनेर छ कति आउँछ त 1 -1 3 + 0 2 + 2 र 4 + 3 भनेर आउँछ 0 3 4 7 भनेर आउँछ यसलाई के भयो त यहाँ ठ्याक्कै सेटिस्फाई भयो नि A + B को ट्रान्सपोज भनेको A ट्रान्सपोज + B ट्रान्सपोज को भ्यालु नै हुने रहेछ भन्ने कुरा त्यसैगरी अर्को के छ भने सपोज तपाईले एउटा स्केलरले मल्टिप्लाई गर्नुभयो A सँग मल्टिप्लाई गर्नु र त्यसको ट्रान्सपोज लिनु भनेको चाहिँ तपाईले K * A को ट्रान्सपोज गर्नु एउटै कुरा हो यो एउटै कुरा हो सजिलै प्रुभ गर्न सक्नुहुन्छ तेस्रो प्रपर्टी भनेको के छ त सुरुमा A ट्रान्सपोज गर्नुभयो फेरि त्यसको पनि ट्रान्सपोज गर्नुभयो भने A नै पाउनुहुन्छ यो दुईटै कुरा एकचोटी हेरौं न त त्यही पनि सपोज K को भ्यालु 2 छ A को भ्यालु 1 -1 2 3 भनेर छ
भने सुरुमा KA गर्नुभयो। KA भनेको के भयो त 2 1 - 1 2 3 2 ले सबै एलिमेन्ट्सलाई मल्टिप्लाई गर्दा 1 लाई मल्टिप्लाई गर्दा 2 -1 लाई -2 2 लाई 4 3 लाई 6 हुने भयो। अब यसको ट्रान्सपोज गरौँ। KA को ट्रान्सपोज भनेको के हुन्छ त 2 - 2 4 र 6 हुन्छ। अब तपाईले यहाँनेर A को ट्रान्सपोज गर्नु। A को ट्रान्सपोज भनेको 1 - 1 2 3 भयो। अब KA को ट्रान्सपोज मल्टिप्लाई गर्नु भने 2 आउँछ यहाँनेर 1 - 1 2 3 भनेपछि 1 लाई मल्टिप्लाई गर्दा 2 ले 2 आयो 4 आयो -2 आयो 6 आयो भनेपछि यो गर्नु र यो गर्नु एउटै कुरा रहेछ। अब यहाँनेर पनि हेर्नुस् A को भ्यालु कति छ हाम्रो A = 1 2 - 1 3 छ। अब A ट्रान्सपोज गर्नु भनेको 1 - 1 2 3 लेख्नु हो। फेरि तपाईले A ट्रान्सपोज को पनि ट्रान्सपोज गर्नुको मतलब फेरि यो रोलाई कलम बनाउनु 1 2 भयो -1 3 भयो भनेपछि ओरिजिनल म्याट्रिक्सै आउने रहेछ नि अन्तिममा हाम्रो। हो यसरी चाहिँ हामीले दुईचोटी हामीले ट्रान्सपोज गर्यौं भने त्यही ओरिजिनल नै कुरा आउँछ भन्ने कुरा यहाँबाट हेर्न अथवा प्रुभ गर्न सक्छौं। सजिलै कुरा छ, यस्तो गाह्रो भन्ने केही पनि छैन। तपाईले आनन्दले बिस्तारै काम गर्दै जाने, मजाले काम गर्न सकिहाल्नुहुन्छ। मेन कुराहरु यिनीहरु नै हो। यही मेन कुराहरु तपाईहरुले याद गर्दै तपाईहरुले बिस्तारै काम गर्दै जानुपर्ने हुन्छ। सो आजको लागि हामीले यति नै गर्छौं। अब म्याट्रिक्सको अरु कुराहरु पनि छ, डिटरमिनेन्ट्सको कुराहरु छ, गॉसियन एलिमिनेसनको कुराहरु छ, इन्भर्सको कुराहरु छ। सबै कुराहरु चाहिँ हामी अर्को भिडियोमा लिएर आउँछौं। आजको लागि यति नै। काहीँनेरि प्रब्लम भयो, बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ। So thank you for watching.